आज 2082 11 महिना 15 गते कि कसो केटा हो 15 गते का दिनसम्म आइपुग्दाखेरि यो अवस्थासम्म पुगेछ। यो माछापुछ्रे गाउँपालिका अन्तर्गत पर्ने यो शक्ति देवीको मन्दिर बनाउने क्रम आज यो अवस्थामा पुगेको छ। हेर्नुहोस्, धैर्य गर्नुहोस्, प्रचार गर्नुहोस्, अवश्य पनि एक दिन पर्खाइको फल मिठो हुनेछ। मन खुसी प्रसन्न र आनन्द हुनेछ। यो मन्दिर पुरा स्थापना भइसकेपछि, स्वरूप बनिसकेपछि चिन्ता नगर्नुहोस्। भक्तजनहरू